नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा आजको भिडियोमा चाहिँ जुन तपाईँको चाहिँ बोनस रेट अनुसार चाहिँ अन्डर भ्यालुएड कम्पनीहरू यिनीहरूले चाहिँ बोनस घोषणा चाहिँ गरिसकेका छन् होइन, जुन तपाईँ बोनस घोषणा गरिसके पछाडि पनि त्यो बोनस दर अनुसार चाहिँ यिनीहरूको बजार मूल्य एकदमै कम भएका अन्डर भ्यालुएड कम्पनीहरू चाहिँ कुन कुन हुन्, तिनीहरूले चाहिँ कति बोनस दिइरहेका छन् होइन, तिनीहरूको फाइनेन्सियल रिपोर्टहरू कस्तो छ, तिनीहरूको बुक क्लोज डेट कहिले छ होइन, यिनै विषयवस्तुसँग रहेर आजको भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन, यसै भिडियोको आधारमा रहेर तपाईँहरूले लगानी चाहिँ नगर्नुहोला र हरेक कम्पनीहरूको वित्तीय इन्डिकेटरहरू सही लाग्छ राम्रो लाग्छ भने तपाईँले चाहिँ मजाले लगानी चाहिँ गर्न सक्नुहुन्छ, तर यो भिडियोको आधारमा चाहिँ लगानी चाहिँ नगर्नुहोला। र तपाईँ च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला, भिडियोलाई स्किप नगरेर अन्तिम पनि हेर्नुहोला। यो बोनस दर अनुसार चाहिँ एकदमै अन्डर भ्यालुड कम्पनीको पहिलो नम्बर कम्पनी छ एसआरएलआई है। अब एसआरएलआईको बजार मूल्यसँग तपाईँले चाहिँ कुनै सरकारमा राख्नुलाई डेट बजार मूल्य जतिसुकै होस् होइन, आज अहिले यो भिडियो बनाउने बेलामा चाहिँ 453 छ, तपाईँले हेर्ने बेलामा यसको बजार मूल्य चाहिँ फरकै होला, फन्डामेन्टल फरक होला, अन्य फन्डामेन्टल त सेम नै हुन्छ तर बजार मूल्य चाहिँ केही फरक होला, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। म बजार मूल्यसँग अहिले फरक राख्दिनँ होइन। अब यसको इपिएस हेर्ने हो भने तपाईँ इपिएस यसको छ क्वार्टर फोर रिपोर्ट अनुसार 8.38 यसको इपिएस छ होइन, त्यसपछि पी तपाईँको त 63.96 अनि त्यसै गरेर तपाईँ आरओई तपाईँको 6.62% चाहिँ आरओई छ है। बुक भ्यालु हेर्ने भने 107.99 यसको बुक भ्यालु छ। सेयर संरचना कुरा गर्ने भने 51 प्रमोटर र 49 चाहिँ पब्लिकमा छ है। त्यसै गरेर यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ पेड अफ क्यापिटलमा चाहिँ पुरानै छ, केही परिवर्तन भएको छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 34.93% वृद्धि गरेको छ यसले चाहिँ है। त्यसो गरेर टोटल रेभेन्यूमा चाहिँ 24.68% वृद्धि गरेको छ होइन, नेट प्रोफिटमा 59.91% वृद्धि गरेको छ, नेट प्रिमियममा चाहिँ 74.62% होइन, त्यसैले ग्रस प्रिमियममा चाहिँ 74.2% होइन, त्यसै गरेर तपाईँको नम्बर अफ सेयर चाहिँ अब पुरानै छ केही छैन होइन, इपिएस तपाईँको चाहिँ 59.91, बुक भ्यालु 6.7% र रिटर्न इक्विटी चाहिँ 50.76 भने लगभग लगभग यसले चाहिँ राम्रो प्रगति गरेको देखिन्छ यो वर्ष चाहिँ है। अब यसको हामीले चाहिँ डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड यसले चाहिँ योभन्दा अगाडि 2079-80 सालमा चाहिँ कति दिएको थियो यसले भने बोनस तपाईँ 18.38% र टोटल 18.38% यसले चाहिँ योभन्दा अगाडि चाहिँ डिभिडेन्ड दिएको थियो। यो वर्ष यसले डिभिडेन्ड हेर्ने हो भने 18.38% यसले चाहिँ डिभिडेन्ड दिँदैछ। अब यसको बुक क्लोज डेटको कुरा गर्ने हो भने अनाउन्समेन्ट डेट 2024/9/15 अनाउन्समेन्ट डेट दिएको छ र बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको चाहिँ छैन यसको है। अनि तपाईँले चाहिँ यो कम्पनीलाई हेर्दै हुनुहुन्थ्यो भने तपाईँले पनि यो कम्पनीलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ, जस यसको सबै कुराहरू राम्रो नै छ होइन। अब तपाईँको अर्को कम्पनी छ यो चाहिँ पिएमए होला अर्थात् प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स होइन, यसको इपिएस हेर्ने हो भने इपिएस 8.52 छ होइन, पी यसको 66.64 अनि त्यसपछि आरओई तपाईँको 6.71% र बुक भ्यालु 127.03 पर यो सेयर संरचनामा चाहिँ प्रमोटरमा 84.67 र पब्लिक होल्डिङमा चाहिँ 15.33 यसको सेयर संरचना रहेको छ। अनि त्यसपछि यसको डिभिडेन्डको कुरा गर्ने हो भने यसले चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ यसले चाहिँ 10% बोनस र कर प्रयोजनको लागि भनेर तपाईँको चाहिँ 0.53% डिभिडेन्ड क्यास गरेर टोटल डिभिडेन्ड भनेको 10.53% यसले योभन्दा अगाडि बाँडेको पनि थियो। योभन्दा अगाडि वर्षमा चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिने भनेको तपाईँको चाहिँ 10% बोनस र 0.53% क्यास गरेर टोटल चाहिँ 10.53% यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिँदैछ है। यसको अनाउन्समेन्ट डेट हुने तपाईँ 2024/8/25 अनाउन्समेन्ट डेट हो होइन, अनि त्यसपछि बुक क्लोज डेट चाहिँ यसको चाहिँ फेब्रुअरी 10 छ है, फेब्रुअरी 10 र अगाडिको त एसआरएलआईको चाहिँ सेप्टेम्बर 27 छ है उसको चाहिँ बुक क्लोज डेट चाहिँ। तपाईँले यो कम्पनीको चाहिँ डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ तपाईँले यो कम्पनीलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ है। अब तपाईँको अर्को कम्पनी छ माइक्रो फाइनेन्स सेक्टरबाट जाउँ, माइक्रो फाइनेन्स सेक्टरबाट आशा लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यसको यो भिडियो रेकर्ड गर्ने बेला यसको बजार मूल्य 977, यो बजार मूल्य चाहिँ नहेर्नु होला, मैले चाहिँ रेकर्ड गर्ने बेला एउटा हुन्छ, तपाईँले हेर्ने बेला अर्को टाइम होला, तर यो बजार मूल्यसँग म कुनै फरक राख्दिनँ। तपाईँलाई म मेनमै इन्डिकेटरको बारेमा त कुरा गर्छु। इपिएस हेर्ने हो भने यसको 9.0
37 छ होइन, पी तपाईँको 104.32, त्यसपछि तपाईँको आरओई तपाईँको 6.38% र बुक भ्यालु 162.48 है। सेयर समस्यालाई कुरा गर्ने भने 67.50% प्रमोटर र पब्लिक होल्डिङमा चाहिँ 32.50% पब्लिक होल्डिङमा छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने हामीले चाहिँ इयर टु इयर ग्रोथमा चाहिँ पेड अप क्यापिटलमा चाहिँ 0% पुरानो जस्तो छ, केही पेड अप क्यापिटल केही परिवर्तन भएको छैन। रिजर्भमा चाहिँ 40.1% वृद्धि गरेको छ होइन। अब त्यसै गरेर यसले चाहिँ ऋण पनि बढाएको रहेछ अलिकति, यसले चाहिँ आफ्नो व्यवसाय विस्तार गर्नलाई अन्य कुराबाट ऋण लिएको होला होइन। जस ऋण चाहिँ 4.97% वृद्धि गरेको छ यसले चाहिँ। अब त्यसपछि इन्ट्रेस्ट इन्कम चाहिँ 79.97% चाहिँ वृद्धि गरेको छ होइन। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 78.43% वृद्धि गरेको छ होइन। नेट प्रोफिट 58.76, त्यसो गरेर इपिएस चाहिँ 78.76% वृद्धि गरेको छ। बुक भ्यालु 12.44, रिटर्न इक्विटी चाहिँ 41.19। अनि त्यसपछि यसले चाहिँ एनपिएल पनि बढाएको छ, अहिले यसले एनपिएल चाहिँ सुधार गर्नुपर्ने देखिन्छ, एनपिएल पनि बढाएको छ। अन्य जो सबै इन्डिकेटरहरू पोजिटिभ नै छ, राम्रै छ है। अब डिभिडेन्डको कुरा गर्ने हो भने यसले योभन्दा अगाडि चाहिँ लगभग राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यसले चाहिँ 12, 15, 26, 26, 26 यो वर्ष पनि यसले चाहिँ डिभिडेन्ड तपाईँको 14.25% बोनस र त कर परियोजनको लागि भने 0.75% क्यास भएर टोटल चाहिँ 15% चाहिँ डिभिडेन्ड दिँदैछ। अब यसको बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको छैन। यसँग यो कम्पनीको सेयर छ, अर्थात् तपाईँको यो कम्पनीको बोनस खाने सोचमा हुनुहुन्छ, 15% बोनस खाने सोचमा हुनुहुन्छ भने यसको बुक क्लोज डेट तोकिएको छैन, अझै पनि तपाईँले यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अरू कम्पनी तपाईँको माइक्रो फाइनेन्स सेक्टरबाटै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, अब यसको बजार मूल्य 1733, यो बजार मूल्य कुनै डिटरमाइन गर्दैन होइन। अब इपिएसको कुरा गर्ने हो भने यसको इपिएस भनेको 25.61 पी तपाईँको 67.68 होइन, आरओई हेर्ने हो भने 19.27% छ, बुक भ्यालु तपाईँको 146.51 यसको बुक भ्यालु छ। सेयर संस्थामा कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 67.74 र पब्लिक होल्डिङमा चाहिँ 32.26 छ। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने इयर टु इयर ग्रोथ पेड अफ क्यापिटल कुनै परिवर्तन छैन, रिजर्भ एन्ड सरप्लसमा चाहिँ 129.63% वृद्धि गरेको छ। अनि त्यसपछि यसले ऋण पनि बढाएको छ है, 45.52% ऋण बढाएको छ, ऋण घटाउनु जरुरी छ यसको होइन। एन्ड इन्ट्रेस्ट पनि घटाएको छ यसले चाहिँ, अनि इन्ट्रेस्ट इन्कम चाहिँ बढाएको छ है, नेट इन्ट्रेस्ट इन्कम 48.17% वृद्धि गरेको छ। नेट प्रोफिट चाहिँ 809.9% वृद्धि गरेको छ। त्यसै गरी इपिएस 809.9 होइन, अनि त्यसपछि बुक भ्यालु पनि बढाएको छ 21.84, अनि रिटर्न इक्विटी चाहिँ 646.82% वृद्धि गरेको छ। एनपिएल पनि घटाएको छ, एकदमै राम्रो पोजिटिभ कुरा छ। कस्ट अफ फन्ड घटाएको छ, एकदमै राम्रो पोजिटिभ छ होइन। अब यसको डिभिडेन्ड कुरा गर्ने हो, डिभिडेन्ड हिस्ट्री कुरा गर्ने हो भने यसले चाहिँ 75 सालदेखि अहिलेसम्म राम्रो डिभिडेन्ड दिँदै आएको थियो होइन। 75 सालमा तपाईँको 8% थियो, त्यसपछि 77 मा 17%, 78 मा 4% र यो वर्ष यसले चाहिँ 14.25% बोनस र कर परियोजनको लागि भने 0.75% क्यास भएर टोटल डिभिडेन्ड भने 15% डिभिडेन्ड दिँदैछ। यो कम्पनीको बुक क्लोज डेट चाहिँ अझै बाँकी छ है, तपाईँ अक्टोबर 2 चाहिँ यसको डेट छ, अक्टोबर 2 तपाईँले चाहिँ कारोबार गर्नुहुन्छ भने यो कम्पनी 15% बोनस चाहिँ तपाईँले खान सक्नुहुन्छ। यो कम्पनीको सेयर किन्ने सोच्नुहुन्छ अर्थात् तपाईँ अलरेडी छ भने तपाईँले चाहिँ अक्टोबर 2 चाहिँ कारोबार गर्नुहुन्छ भने तपाईँले चाहिँ 15% यो कम्पनीको बोनस चाहिँ हात पार्न सक्नुहुन्छ। अब त्यसपछि अरू कम्पनी एउटा डेभलपमेन्ट सेक्टरबाट चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेड है, यसको यो भिडियो रेकर्ड गर्ने बेला यसको बजार मूल्य चाहिँ 460, यो बजार मूल्य कुनै डिटरमाइन गर्दैन होइन। यो भिडियो हेर्ने बेलामा तपाईँको यो परिवर्तन भइसकेको हुनेछ। अनि त्यसपछि यसको इपिएस हेर्ने हो भने 18.38 है, पी हेर्ने भने 25.02, अनि रिटर्न इक्विटी हेर्ने भने 12.01%, होइन बुक भ्यालु तपाईँको 164.48 होइन। प्रमोटरको कुरा गर्ने भने यसको सेयर संरचना प्रमोटरमा 51 र पब्लिक होल्डिङमा चाहिँ 49% चाहिँ यसको सेयर संरचना रहेको छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने पेड अफ क्यापिटलमा इयर टु इयर ग्रोथमा चाहिँ 0% कुनै परिवर्तन भएको छैन, पेड अफ क्यापिटल पुरानै जस्तो छ। अनि त्यसपछि रिटर्न अर्निङमा चाहिँ 516.02% चाहिँ वृद्धि गरेको देखिन्छ, रिजर्भमा चाहिँ 19.88% वृद्धि गरेको छ यसले चाहिँ, होइन टोटल इक्विटीमा 12.03% छ। अनि त्यसै गरेर नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ यसले चाहिँ, थोरै हो, अब यो घटबट भइ नै हाल्छ, धेरै ठुलो पनि केही परिवर्तन भएको छैन। अनि त्यसै गरेर तपाईँको नेट प्रोफिट चाहिँ बढाएको छ यसले चाहिँ, 39.89% वृद्धि गरेको छ। डिस्ट्रिब्युटर प्रोफिट पनि बढाएको छ यसले चाहिँ, 516.02% चाहिँ वृद्धि गरेको छ है। त्यसैले बुक भ्यालु पनि बढाएको छ, एकदम राम्रो कुरा हो। इपिएस चाहिँ 39.89%, अनि त्यसपछि रिटर्न इक्विटी चाहिँ 12.57%, अनि एनपिएल पनि बढाएको छ यसले चाहिँ, एनपिएल चाहिँ सुधार गर्नुपर्ने देखिन्छ।
अन्य इन्डिकेटरहरू जो सबैको इन्डिकेटरहरू पोजिटिभ नै छ। अब त्यसपछि यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्रीले चाहिँ 73 सालदेखि 80 सालसम्म राम्रो डिभिडेन्ड दिँदै आएको छ। 73 12%, 5% 9%, 6%, 4, 19 होइन, त्यसै गरेर यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिने भनेको तपाईँको चाहिँ 7% बोनस र 5% क्यास गरेर टोटल चाहिँ 12% डिभिडेन्ड दिँदैछ। यसको चाहिँ अक्टोबर 1 एक तारिकसम्म तपाईँले चाहिँ कारोबार गर्नुहुन्छ, यो कम्पनीको तपाईँ अलरेडी सेयर छ भने 1 गतेसम्म कायम हुने सेयर गर्नेहरूले चाहिँ यो कम्पनीको 12% बोनस चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले यो कम्पनीको सेयर किन्ने सोच्नुहुन्छ, तपाईँ अलरेडी छ भने तपाईँले चाहिँ 1 गतेसम्म कारोबार गर्नुहुन्छ भने 12% चाहिँ यसको डिभिडेन्ड पाउनुहुन्छ। अब तपाईँ अर्को कम्पनी छ कमर्सियल ब्याङ्कबाट सिटिजन ब्याङ्क लिमिटेड, यसको बजार मूल्य चाहिँ 225 रुपियाँ होइन। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 9.45 इपिएस छ, पी हेर्ने हो भने 23.80 छ, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.48, रिटर्न इक्विटी हेर्ने 6.37 र बुक भ्यालु हेर्ने भने 151.78 छ। सेयर सञ्चारको कुरा गर्ने हो भने 51% सेयर छ, प्रमोटर छ भने पब्लिकमा चाहिँ 49% चाहिँ पब्लिकमा रहेको छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्नु, इयर टु इयर ग्रोथमा पेड अफ क्यापिटलमा कुनै परिवर्तन भएको छ, रिटर्न अर्निङ चाहिँ घटाएको छ, यसले चाहिँ 40% घटाएको छ, यो अलिकति नराम्रो कुरा, यसले सुधार्नु पर्ने छ। रिजर्भमा बढाएको छ 10.96%। अनि त्यसपछि नेट इन्ट्रेस्ट इन्कम 2.92% घटाएको छ, यसलाई चाहिँ अलिक थोरै सुधार्नुपर्नेछ, गत वर्षभन्दा यो वर्षमा 2.92% घटाएको छ यसले। नेट प्रफिट पनि घटाएको छ यसले चाहिँ, यो पनि सुधार्नुपर्ने देखिन्छ। डिस्ट्रिब्युटेड प्रफिट पनि 40% घटाएको छ, यो पनि सुधार्नुपर्ने देखिन्छ। इपिएस पनि 39.38% घटाएको छ, यो पनि सुधार्नुपर्ने देखिन्छ। रिटर्न इक्विटी पनि घटाएको छ, एनपिएल बढाइदिएको छ यसले चाहिँ 4.07 भने लगभग 5% दिनै मिल्दैन। अब अलिकति यो डेन्जर अवस्थामा छ भन्ने कुरो बुझ्नु पऱ्यो हामीले चाहिँ, कस्ट अफ फन्ड घटायो यो चाहिँ मात्र राम्रो कुरा रह्यो। लगभग हामीलाई चाहिने महत्त्वपूर्ण इन्डिकेटरहरू सबै नेगेटिभ छन् र कुनै कुनै इन्डिकेटर मात्र पोजिटिभ छन् भनेपछि समग्रमा यो कम्पनी चाहिँ गत वर्षभन्दा यो वर्ष चाहिँ अलिकति खस्कियो अवस्थामा छ होइन। यसले चाहिँ धेरै इन्डिकेटरहरू सुधार गर्नुपर्ने देखिन्छ। अब डिभिडेन्डको कुरा गर्ने भने यो वर्ष यसले चाहिँ डिभिडेन्ड लगभग विगत 10 वर्षदेखि राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी थियो होइन। यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदा दिँदै पनि यसको अलिकति अवस्था चाहिँ कमजोर हुँदै गएको छ। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिने भने 4% बोनस र कर परियोजनका लागि भनेर 0.21% क्यास भनेर टोटल चाहिँ 4.21% डिभिडेन्ड दिँदैछ। यसको बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको छैन होइन, तपाईँले चाहिँ टोकिने बित्तिकै तपाईँलाई अपडेट दिने नै छ, अहिलेसम्म यसको बुक क्लोज डेट तोकिएको छैन। र तपाईँले चाहिँ यो कम्पनीको 4% बोनस खाने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।